आज विक्रम सम्वत 2078 साल असार 10 गते बिहिबार, इस्वी सम्वत 24 जुन 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार। सभापति देउबालाई सजिलो छैन नेतृत्वमा दोहोरिन, विपक्षी गठबन्धन सडक र सङ्घर्षतिर। दबाव र आलोचनापछि सरकारी निवास छाड्दै पदमुक्त मन्त्रीहरू। स्थानीय तहको बजेट आज, विकासको लागि जब लाग्छ असार तब लाग्छ हतार लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको स्थानीय तहले सुरु गरे बजेट ल्याउन हरेक ओडामा सुपथ सहकारी पसल शीर्षकको खबरलाई आजको हामीले खास खबर बनाएका छौं। टोखा नगरपालिकाले आगामी वर्षका लागि 1,89,94,76,76,000 रुपैयाँको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले बुधबार नगरसभामा पेश गरेको नीति कार्यक्रम र बजेटमा आगामी वर्षका लागि उक्त बजेट सार्वजनिक गरेको हो। टोखा नगरपालिकाले आगामी वर्षदेखि घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा दिशापिसाब गराए दण्ड दिने गरी नीति बनाएको छ। नगर क्षेत्रलाई सभ्य शहरका रूपमा विकास गर्न नगरपालिकाले नगर क्षेत्रको सार्वजनिक स्थलमा घरपालुवा कुकुरलाई दिशापिसाब गराउन निरुत्साहित गर्ने नीति बनाएको हो। एक वडा एक सुपथ मूल्य सहकारी पसल सञ्चालन गर्न कार्यविधि निर्माण गर्ने, कोरोनाका कारण सम्पन्न हुन नसकेका लघु उद्यम विकास कार्यक्रमलाई आगामी वर्षमा निरन्तरता दिँदै व्यावसायिक तालिम सञ्चालन गर्ने नगरपालिकाले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नगरपालिकाले मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्दै न्यूनतम 1000 जनाको पूर्ण स्वास्थ्य परीक्षण गर्ने कार्यक्रम सञ्चालन गर्ने, एक वडा एक योग केन्द्र तथा व्यायामशाला निर्माण कार्यलाई निरन्तरता दिने जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। सबैभन्दा पहिला नागरिकमा छापिएको दबावमा देउबा सजिलो छैन नेतृत्वमा दोहोरिन शीर्षकको खबरलाई लिएका छौं। पार्टीलाई एक नम्बरको बनाउन र मुलुकको तरल राजनीतिलाई निकास दिन पनि म नै अगाडि बढ्नुपर्ने भयो। कंग्रेसलाई मेरै नेतृत्वमा पहिलो पार्टी बनाउँछु, तपाईहरूले सहयोग गरिदिनुपर्छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकट केन्द्रीय सदस्यहरूसँग पार्टी नेतृत्वमा दोहोरिन इच्छासहित यसरी नै सहयोग माग्दै आएका छन्। पपुलर भोटमा कंग्रेस पहिलो पार्टी भए पनि प्रत्यक्षतर्फ प्राविधिक कारणले निर्वाचन परिणाम आफ्नो पक्षमा नआएको दोहोर्याउँदै पहिलो पार्टी बनाएर मात्र राजनीतिबाट विश्राम लिने चाहना देउवाले प्रकट गरेका छन्। देउवाको प्रस्तावमा निकटहरूले सहमति जनाउँदै भने अहिले चुनौतीको सामना गर्न पार्टी नेतृत्वमा तपाईँ आउनुपर्छ, हामी सहयोग गर्न तयार छौं। फेरि पार्टी नेतृत्व सम्हाल्ने देउवाको चाहनालाई यसले बल पुर्याएको छ। तर निकटहरूले देउवालाई सभापतिको उम्मेद्वार बन्न अर्को शर्त अघि सार्दै भनेका छन्। विमलेन्द्र निधिको कुरा के हो, उहाँलाई समेटेर अघि बढ्नुहोला नत्र अप्ठ्यारो पर्छ। पार्टी उपसभापतिको जिम्मेवारीमा रहेका निधिले पनि नेतृत्वका लागि आकांक्षा देखाएपछि सभापति देउवा झण्डै 40 वर्ष लामो सम्बन्ध तोड्दै अघि बढ्ने रणनीतिमा देखिएका छन्। देउवाले भने निकटहरूसँग भन्दै आएका छन् ऊ निधि पनि लड्छ, म पनि सभापतिमा लड्छु, केही फरक पर्दैन। निधिलाई मात्र होइन पुरानो टिमलाई एकजुट बनाएर अघि बढाउन निकटहरूको निरन्तरको आग्रहपछि देउवामाथि दबाव परेको छ। आफ्नो समूहबाट सर्वसम्मतिले 14औं महाधिवेशनमा नेतृत्वको प्रत्याशी बन्ने देउवाको चाहनालाई निधिले खण्डित गरिदिएका छन्। देउवाले पूर्व सहमति पालना नगरेको भन्दै आफू पनि पार्टी नेतृत्वको प्रतिस्पर्धामा उत्रिने बताउँदै निधिले भेटघाटलाई तीव्र बनाएका छन्। उनी पार्टी महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह सहित युवा केन्द्रीय सदस्यहरूसँग पनि निरन्तर छलफलमा जुटेका छन्। निधिको सक्रियतासँगै देउवा निकट नेताहरूले भन्न थालेका छन् उहाँ निधि आफै सभापति बन्न मत पुर्याउनुहुन्छ कि हुन्न थाहा छैन, तर देउवालाई हराउने सामर्थ्य भने राख्न सक्नुहुन्छ। तर सभापति देउवा र उनी निकट केही नेता भने उपसभापति निधिले टिममा अझै विद्रोह गर्ने सम्भावना नरहेको र गरिहाल्दा पनि आफूहरूका लागि 14औं महाधिवेशन 13औं भन्दा अनुकूल हुने बुझाइमा रहेका छन्। विपक्षी गठबन्धन सडक सङ्घर्षतिर नयाँ पत्रिकाले खबर लेखेको छ। प्रधानमन्त्री र सरकारले जताततै हस्तक्षेप गर्ने
दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तो सुकै काम पनि गर्ने बाटो अंगीकार गरेपछि राष्ट्र गम्भीर संकटतर्फ धकेलिएको निष्कर्षमा पुगेको विपक्षी गठबन्धनले सडक संघर्षको नीति लिएको छ। जनताको कष्टपूर्ण संघर्षबाट प्राप्त उपलब्धि नै गुम्ने खतरा भएको भन्दै गठबन्धनले सडक संघर्षमा जाने निर्णय लिएको हो। बुधबार साँझ कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले राष्ट्रपति र सरकारका असंवैधानिक कार्य विरुद्ध कानूनी र राजनीतिक संघर्षलाई सँगसँगै अगाडि बढाउने निर्णय गरेको नेताहरूले बताएका छन्। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गर्न र संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन गरेका थिए। सो मुद्दामा बुधबारदेखि बहस सुरु भएको छ। बहस सुरु भएकै दिन गठबन्धनले सडक संघर्षमा जाने निर्णय लिएको हो। संघर्ष कार्यक्रममा तयार गर्न कार्यदल गठन भएको छ। कार्यदलमा पूर्णबहादुर खड्का, देव गुरुङ, राजेन्द्र श्रेष्ठ र भीम रावल राखिएको छ। यता राष्ट्रपतिबाट दलको अधिकार खोसियो, 149 सांसदको हस्ताक्षर नै सरकार गठनको बलियो आधार शीर्षकमा नागरिकमा खबर छापिएको छ। नयाँ सरकार गठनका सन्दर्भमा बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्रीमा परेको दावीलाई राष्ट्रपतिले दावी पुगेन भन्नु मताधिकार खोज्नु भएको तर्क कानून व्यवसायीले गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाईका क्रममा बुधबार बहस गरेका कानून व्यवसायीले केपी शर्मा ओली बाहेक अन्यलाई प्रधानमन्त्री बनाउन नचाहेकाले राष्ट्रपतिले रातारात प्रतिनिधि सभा विघटन गरेको दावी पनि गरे। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा बुधबार शुरू भएको सुनवाईमा विघटित प्रतिनिधि सभाका सदस्य एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 रिट निवेदक पक्षका कानून व्यवसायीले संविधानमा नभएको अधिकार राष्ट्रपतिले प्रयोग गरेको बताएका छन्। बहुमत सदस्यको हस्ताक्षर हुँदाहुँदै हतार गरी रातारात प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपतिले दलको अधिकार खोसेको उनीहरूको तर्क रहेको छ। देउवा पक्षबाट बुधबारको बहसमा बोल्ने 5 कानून व्यवसायीले 149 जना सांसदको हस्ताक्षर पेश हुनु नै वैकल्पिक सरकार गठनको बलियो आधार भएको बताएका छन्। बुधबारको बहस राष्ट्रपतिको अधिकार विषयमा केन्द्रित रहेको थियो। बहसमा वरिष्ठ अधिवक्ता शम्भु थापाले 149 जनाको हस्ताक्षरले आधार प्रस्तुत हुने कि नहुने भन्दै प्रश्न गर्नुभएको थियो। राष्ट्रपति कहाँ 149 जना सांसद गएपछि अरू केही आधार छ, फ्लोर टेस्ट गर्छु भन्नुभएको छ। राष्ट्रपतिज्यू, तपाईले मतदान गर्ने अधिकार काट्न पाउनुहुन्न उनले भने। थापाले आफ्नो पक्षले प्रतिनिधि सभामा उपस्थित भएर मतदान गर्न पाउने अधिकार भएको पनि बताएका छन्। प्रधानमन्त्री बन्न 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, नसके राजीनामा दिनुपर्ने व्यवस्था भएको बताउँदै थापाले भने पदमा बसिराख्ने हो भने विश्वासको मत लिनै पर्छ, यसबाट बाहिर जाने अधिकार छैन। सरकार बनाउने अधिकार विधायकलाई भएको र बिना शर्त शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने आधार भएको उनको तर्क रहेको छ। दबाव र आलोचनापछि सरकारी निवास छाड्दै पदमुक्त मन्त्री शीर्षकमा नयाँ पत्रिकामा खबर छ। चौतर्फी आलोचना र विवादपछि सर्वोच्च अदालतको अन्तरिम आदेशले पदमुक्त भएका अधिकांश मन्त्रीले सरकारी निवास छाड्ने तर्खर सुरु गरेका छन्। मंगलबार अदालतको आदेशपछि पदमुक्त 20 मन्त्रीलाई बालुवाटारमै बोलाएर प्रधानमन्त्री केपी ओलीले भने तत्काल मन्त्री निवास छाड्न नपर्ने आश्वासन दिएका थिए। तर बुधबार बिहानैदेखि यो विषयलाई नैतिकताको प्रश्न बनाएर सामाजिक सञ्जालमा आलोचना भएपछि मन्त्रीहरूले निवास छाड्ने तयारी थाले हुन्। केही मन्त्रीले भने सरकारी निवास छाडिसकेका छन्। 21 र 27 जेठमा नियुक्त मन्त्री मध्ये 15 मन्त्री सरकारी निवास बस्दै आएका थिए। बुधबार साँझ केही मन्त्रीहरूले आफूहरूले सरकारी निवास छाडिसकेको र केही 1-2 दिनमै निवास छाड्ने तयारी गरिरहेको बताएका छन्, नयाँ पत्रिकाले लेखेको छ। राजधानी दैनिकमा छापिएको छ, नेपाललाई कोरोना विरुद्धको खोप प्रतिबद्धता जनाई सुनिश्चितता गरिनन् शीर्षकमा खबर रहेको छ। कोरोना संक्रमण रोकथाम विरुद्ध खोप उत्पादन गर्दै आएका उत्पादक राष्ट्रहरूले नेपाललाई खोप उपलब्ध गराउने प्रतिबद्धता जनाई पनि अहिलेसम्म दिलाउन सकेका छैनन्। बेलायत, रूस, अमेरिका, डेनमार्क लगायत राष्ट्रले कोभ्याक्स फ्यासिलिटी खरिद प्रक्रिया र अनुदान मार्फत खोप उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि नेपालले पाउन सकेको छैन। खोप उत्पादक राष्ट्रहरूले खोप उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि सुनिश्चितता गर्न नसक्दा नेपालले कहिलेसम्म पाउने निश्चित भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी पुष मसान्तसम्म आम नागरिकलाई खोप लगाइसक्ने प्रतिबद्धता जनाएका छन्, तर सो प्रतिबद्धता कार्यान्वयनमा सकस देखिएको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले खोपमा ब्रेक
ब्रेक थ्रू हुने बताएका थिए। उनी आफै मन्त्रीबाट हटिसकेका छन्। गेवाली हटेपछि परराष्ट्र मन्त्री नियुक्ति भएका रघुवीर महासेठले एक सार्वजनिक कार्यक्रममा अमेरिकाको जोन्सन एन्ड जोन्सनसँग 50 लाख डोज खोप किन्न कुराकानी भइरहेको बताएका थिए। तर सो खोप आउने नआउने अन्यल छ। यस्तै तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले पनि केही दिनमा खोप सम्बन्धी सुखद समाचार आउने बताएका थिए। मन्त्रीबाट पदमुक्त भएपछि बुधबार उपलब्धि सार्वजनिक गर्दै निवर्तमान स्वास्थ्य मन्त्री तामाङले केही दिनमा नै खोप आउने सुनिश्चितता भएको बताएका छन्। जातीय विभेदको उजुरी दलबलसहित मन्त्री नै प्रहरी वृत्तमा पुगेपछि बिना अनुसन्धान आरोपितलाई छाडियो शीर्षकमा नयाँ पत्रिकामा अर्को खबर छ। जातीय विभेद र छुवाछुत गम्भीर फौजदारी अपराध हो जसमा सरकार आफै वादी भएर मुद्दा लड्नुपर्छ र त्यसका लागि प्रमाण पनि जुटाउनुपर्छ। तर बहालबाला शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ आफै दलबलसहित पुगेपछि प्रहरीले पूर्ण अनुसन्धान नगरी आरोपितलाई छाडेको छ। मन्त्रीले हस्तक्षेप गर्दा प्रहरी अनुसन्धान रोकिएको मात्र छैन, जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता प्रक्रिया नै स्थगित गरेको छ। निष्पक्ष अनुसन्धानमा प्रहरीलाई अवरोध गर्न बहालबाला मन्त्री झण्डावाल गाडीमा दलबल सहित महानगरीय प्रहरी वृत्त अनामनगर पुगेका थिए। लगत्तै प्रहरीले आरोपितलाई छाड्यो र मन्त्रीले उनलाई आफ्नै गाडीमा राखेर घरसम्म पुर्याए। पीडित सरोकारवाला र अधिकार कर्मीले भने शिक्षा मन्त्री श्रेष्ठले प्रत्यक्ष दबाव दिएर अनुसन्धानलाई प्रभावित पारी जातीय विभेद र दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। घटनामा पीडित रूपा सुनारले उच्च पदस्थकै दबावका कारण प्रहरीले सुरुमा जाहेरी नै नलिने कोसिस गरेको, त्यसपछि मुद्दामा कमजोर अनुसन्धान गरेको र अन्ततः पीडकलाई बिना अनुसन्धान छाडेको गुनासो गरिन्। घरबेटी विरुद्ध उजुरी लिन प्रहरीले 5 घण्टासम्म इन्कार गरेको उनको आरोप छ। स्थानीय तहको बजेट आज शीर्षकमा गोरखापत्रमा खबर छापिएको छ। अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट आफ्नो सभामा बिहिबार प्रस्तुत गर्दैछन्। कतिपय स्थानीय तहले असार 10 गते अघि नै आगामी वर्षको नीति कार्यक्रम र बजेट सभामा पेश गरिसकेका छन्। केही स्थानीय तहले बल्ल नीति र कार्यक्रम पेश गरी बजेट सभामा पेश गर्ने तयारी गरिरहेका छन्। अन्तर सरकारी वित्त संस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले सबै स्थानीय सरकारले असार 10 गतेभित्र आगामी वर्षको नीति कार्यक्रम र बजेट आफ्नो सभामा पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। जब लाग्छ असार तब हुन्छ हतार, अन्नपूर्ण पोस्टमा खबर छ। जब लाग्छ असार तब हुन्छ हतार, हतारमा काम गर्दा हुन्छ लतरपतर, त्यसमा पनि बर्खायाम जे संरचना बनायो पानीले बगाउँछ। परार त्यसै गरियो, पोहोर त्यसै गरियो, यसपालि पनि त्यसै गरिँदैछ। हरेक वर्ष असारे भेलमा राज्यको ढुकुटी खन्याइन्छ, प्राय त्यही बगेर सकिन्छ। न विकास हुन्छ न भएको पनि टिकाउनै हुन्छ। 11 महिनासम्म सुस्ताएर बस्ने केन्द्रीय मन्त्रालयदेखि स्थानीय गाउँपालिकासम्म असार लागेपछि विकासमा हापझाप गर्छन्। वर्षभरिको काम असार महिनामा मात्रै हुँदा उक्त महिनामा विकासे संरचना निर्माणको चाप ठेगी नसक्नुहुन्छ। असार महिनामै चाप बढ्दा अनुगमन र नियमनकारीलाई पनि नियमन गर्न सम्भव हुन्न। असारमा गरिने विकासे कामको बजेटबाट ठेकेदारले सरकारी इन्जिनियर र नियमनकारी निकायका साथै राजनीतिक दलका कार्यकर्ता र स्थानीय नेतालाई भागबण्डा लगाएपछि त्यस्ता कामको गुणस्तरमाथि प्रश्न चिन्ह पनि खडा हुन्न। अर्थात् असार महिनाभरमा हुने अधिकांश टालटुले विकासे कामको लगानी बालुवामा पानी खन्याए जस्तै हुन्छ। यता राजधानी दैनिकमा वायुसेवा निगममा अपरेसन विभागको मनोमानी शीर्षकमा खबर छ। नेपाल वायुसेवा निगमको अपरेसन विभागले क्रियु मेम्बर राख्ने मलेसियाको होटल छनौट गर्ने क्रममा अनियमितता र बदमाशी गरेको खुलासा भएको छ। विभागका तत्कालीन प्रमुख क्याप्टेन सुभाष रिजाल, निगमका कन्ट्री म्यानेजर सुदीप महर्जन र एयरपोर्ट म्यानेजर सुरेश हमाल लगायतको योजनामा मलेसियामा क्रियु मेम्बर राख्न 4 वर्ष अघि सेरी प्यासिफिक होटल छनौट गर्दा अनियमितता र बदमाशी भएको पाइएको छ। यसरी होटल छनौट गर्दा नियम कानून र विधि पद्धति मिचेर टेन्डर प्रक्रिया स्वीकृति गरेको पाइएपछि ठूलै आर्थिक चलखेल र हिनामिना भएको आशंका गरिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्र पृष्ठका खबर। बुधबार थप 2421 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। 7461 आरटीपीसीआर र 4953 एन्टिजन गरी कुल 12414 जनामा परीक्षण गरिएकोमा 2421 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ भेरिएन्ट सहित
सहित दोस्रो लहरले तीव्र रूपमा फैलिएको कोरोना भाइरसको महामारी नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञासँगै गत 20 वैशाखदेखि बन्द भएको नियमित आन्तरिक हवाई उडान आगामी 17 असारबाट सुरु हुने भएको छ। मन्त्री परिषद बैठकको निर्णयसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीसँग छलफल गरी आगामी 17 असारबाट आन्तरिक हवाई उडान सुरु गर्ने निर्णय गरेको हो। नेपाल वायु सेवा निगमको वाइटबडी जहाज 6 असारमा स्वास्थ्य सामग्री लिन इजरायल जाने कार्यक्रम रहेको थियो। आइतबार 8:30 तोकिएको उडान 12:30 पनि अनुमति नपाएपछि क्याप्टेन सहितको टोली घर फर्कियो। पुनः मंगलबार बिहान 11:30 तोकिएको उडानलाई इजरायलले अनुमति दिन नमानेपछि पुनः रद्द गरिएको छ। दुई सातामै इन्धनको मूल्य बढेको छ। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि कार्यान्वयन हुने गरी फेरि इन्धनको मूल्य बढाएको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार पेट्रोल, डिजेल, मट्टीतेल तथा हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ बढेको छ। वैदेशिक रोजगार ऐन अनुसार वैदेशिक रोजगार व्यवसायी कम्पनी मध्ये 85% खारेजीको जोखिममा पुगेका छन्। आर्थिक वर्ष 2076-77 र 77-78मा कोरोनाका कारण तोकिएको संख्यामा श्रमिक विदेश पठाउन नसकेपछि 85% कम्पनी जोखिममा परेका हुन्। नेपाल राष्ट्र बैंकले ठूला ऋणीमाथिको निगरानीलाई तीव्रता दिन अनुसन्धान प्रक्रिया अघि बढाएको छ। ठूला ऋणीमाथि निगरानी बढाएको राष्ट्र बैंकले हाल बैंकहरूलाई निर्देशन दिँदै 50 लाख रुपैयाँ भन्दा बढी ऋण लिने ग्राहकको विवरण दैनिक रिपोर्टिङ गर्न भनेको छ। अब शेयर बजार नेपाल धितोपत्र बोर्डले जारी गरेको विज्ञप्तिलाई बिर्सदै अघि बढ्न खोजेको नेप्से सूचकाङ्क स्थिर नहुँदै फेरि उच्च गिरावट आएको छ। मंगलबार झण्डै 8 अङ्कले सुधारिएको नेप्सेमा लगानीकर्ताको आकर्षणले सम्हालिएको बताइए पनि बजारले साथ दिन सकेको देखिँदैन। अझै पनि लगानीकर्ताहरू नाफा बुक गर्ने क्रममै रहँदा बजार अस्थिर बनेको छ भने कारोबार रकममा पनि उच्च गिरावट आएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या घट्दै गएर अहिले 50,000मा झरेको छ। त्यसैगरी कुल संक्रमितको संख्या भने 3 करोड भन्दा बढी पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। उता बेलायतका अधिकारीहरूले कोरोना भाइरसको संक्रमण दर फेरि बढ्न थालेको बताएका छन्। त्यहाँको स्वास्थ्य मन्त्रालयले त्यहाँ गएको फेब्रुअरी महिनादेखि यता दैनिक सबैभन्दा धेरै संक्रमित देखिन थालेको बताएका हुन्। यसैबीच न्यूजील्याण्डमा 12 देखि 15 वर्षसम्मका किशोर किशोरीहरूलाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। न्यूजील्याण्डको औषधि नियामक निकायले फाइजर खोप सो उमेर समूहलाई लगाउन सकिने निष्कर्ष निकालेको हो। अब खेल खबर। फ्रान्स समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। हंगेरीको बुडापेस्टमा गैराती भएको समूह चरणको अन्तिम खेलमा पोर्चुगलसँग 2-2 गोलको बराबरी खेल्दै फ्रान्स समूह विजेता बनेको हो। यस्तै स्पेन समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। सोभियामा गैराती भएको खेलमा स्लोभाकियालाई 5-0 गोल अन्तरले पराजित गर्दै स्पेन अन्तिम 16मा प्रवेश गरेको हो। अब विचार विश्लेषण। अगुवाले बाटो बिराउँदा शीर्षकमा नयाँ पत्रिकाले आजको सम्पादकीय विचार छापेको छ। आफ्नो कुर्सी टिकाइरहनकै लागि संविधान, नियम, कानून, राजनीतिक मूल्य, मर्यादा र नैतिकता समेत बिर्सिने व्यक्तिले देश चलाउने अवसर पाएपछि हुने यस्तै अप्ठ्यारो हो। यसले प्रधानमन्त्रीको मात्र साख गिराएको छैन, बरु सत्तारूढ दल, तिनका मतदाता र समग्रमा हाम्रो प्रणालीकै पनि शिर निहुर्याएको छ। शपथ खाएको 2 साता नहुँदै पदबाट बहिर्गमन हुनु अवश्य पनि मन्त्रीहरूका लागि अपमान महसुस हुनुपर्ने विषय हो। आफ्नै सहकर्मी र सहयोगीहरूलाई समेत निर्णय प्रक्रियामा खुल्ला र सहज रूपमा सहभागी बनाउन नचाहने, अरूको सल्लाह सुझाव नलिने, एकलौटी रूपमा बालहट प्रदर्शन गरेर अघि बढ्ने प्रधानमन्त्री ओलीको शैलीले उनको राजनीतिक भविष्य र सत्तारूढ दल दुवैलाई दुर्घटनातिर धकेलिदिएको जस्तो देखिन्छ। यस्तै हिमालय टाइम्समा आरसी न्यौपानेको मुलुकको हितमा छैन, नक्कली राष्ट्रवादको खास्टो शीर्षकको विचार रहेको छ। मुलुकलाई सही दिशानिर्देश गर्न राष्ट्रिय एजेन्डा, आम सरकारका सामाजिक मुद्दा, शिक्षा, स्वास्थ्य, रोजगारीको राज्य तहबाट ग्यारेन्टी, कानूनको राज र शक्ति सन्तुलनको व्यवस्थापन गर्न सर्वदलीय सर्वपक्षीय महान बहस आरम्भ गरौं। उषाकालीन हाम्रो ज्ञान, सिद्धान्त, विचार, दर्शन, विज्ञान, सभ्यता, संस्कृतिका सिद्धान्तलाई व्यवहारमा उतार्नु भरपर्दो मार्गदर्शन हो। यही मार्गमा सबै दल तथा शक्ति एवं सम्बद्ध पक्षले विगतको त्रुटिबाट शिक्षा लिनै
लिँदै जहाँबाट गल्ती भएको हो त्यहीँबाट सच्चिनुपर्छ। यसो हुन सके विद्यमान संक्रमणकालीन अवस्थाबाट मुलुकलाई उन्मुक्त गराई दिगो शान्ति, स्थिरता र समृद्धिको राष्ट्रिय एकता शक्ति सन्तुलनको सम्बोधन गर्न सकिन्छ। नेपाली राष्ट्रवाद, सार्वभौमिकता र सत्ता राजनीति शीर्षकमा इन्द्र अधिकारीको विचार नयाँ पत्रिकामा छापिएको छ। संविधान निर्माणका क्रममा बेखुस भारतसँग सम्बन्ध सुधार्ने नाममा संस्थापन समूहको हित र स्वार्थ बमोजिम सबै स्वीकार्ने, सम्झौता र समर्पण गर्ने, छिमेकीसँग सम्बन्ध सुधारमा सफल भएको प्रचार गरेर आफ्नो सत्तारोहण सुनिश्चित गर्ने जुन पहल आम चुनाव लगत्तै भयो त्यो गलत सुरुवात थियो। पूर्व प्रधानमन्त्रीहरूको आह्वान र विज्ञप्ति अहिलेको विश्व परिवेश, नेपाली भू राजनीति र देशको राजनीतिक ध्रुवीकरणले उत्पन्न कमजोर आन्तरिक परिस्थितिको मध्यनजर थप संवेदनशील छ। बाह्य शक्तिले खेल्ने र अनुचित लाभ लिने यस्तै परिस्थितिमा हो। अवस्था यही रहे यो सिलसिला भारतसँग मात्र सीमित रहने छैन।